नमस्ते, म दामोदर लोनी। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी फ्लटरको इन्ट्रोडक्टरी ट्युटोरियल सिरिजमा छौँ र यो एपिसोड 14। आजको एपिसोडमा हामी कसरी डिभाइसको नेटिभ फङ्सनालिटीहरू जस्तो क्यामेरा, ग्यालरी यस्तो चिजहरू एक्सेस गर्ने र हाइब्रिड फ्रेमवर्क जस्तो फ्लटर, रियाक्ट नेटिभहरूले चाहिँ यस्तो नेटिभ एक्सेस कसरी गर्छ त्यो बारेमा पढ्छौँ। हामीले लास्ट एपिसोडमा यो पब अथवा फ्लटरको डिपेन्डेन्सी म्यानेजरको बारेमा कुरा गऱ्यौँ, फ्लटर डाटको। अनि आज चाहिँ हामी यही पब युज गरेर नयाँ डिपेन्डेन्सीहरू एड गर्छौँ, जस्तो हामीले लास्ट एपिसोडमा एड गरेका थियौँ है। त्योभन्दा पहिले चाहिँ म के कुरा गर्छु त भन्दाखेरि हाइब्रिड फ्रेमवर्कहरूले चाहिँ कसरी नेटिभ फङ्सनालिटी एक्सेस गर्छ। किनभने नेटिभ फङ्सनालिटी जस्तो क्यामेरा एक्सेस गर्ने प्रोसेस एन्ड्रोइडमा, अनि क्यामेरा एक्सेस गर्ने प्रोसेस आइओएसमा, त्यसपछि वेबमा अनि डेस्कटपमा सबैमा फरक फरक तरिका हुन्छ। आफ्नै प्लेटफर्म अनुसारको तरिका हुन्छ, आफ्नै प्लेटफर्म अनुसारको रिक्वायरमेन्ट हुन्छ होइन। तर हाइब्रिड फ्रेमवर्कमा त एउटै कोडले मल्टिपल प्लेटफर्ममा काम गर्नुपर्छ भनेपछि कसरी चाहिँ यो एब्स्ट्राक्सन तयार हुन्छ त भन्दाखेरि प्लगइन्स युज गरेर। रियाक्ट नेटिभले पनि त्यही गर्छ। कोडोभाहरूले, आयोनिकहरूले अनि फोन ग्यापहरूले होइन, ज्यामरिनहरूले सबैले लगभग यही प्रोसेस भनेको। इन्टरनल्ली कसरी त्यो कुरा हुन्छ अलिकति फरक होला, तर जुन वे छ, जुन प्रोसेस छ, जुन फन्डामेन्टल कुरा छ त्यो चाहिँ सिमिलर हुन्छ। के हुन्छ त भन्दाखेरि एउटा प्लगइन हुन्छ, अनि प्लगइनमा चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल प्लेटफर्म, जुन प्लेटफर्म चाहिँ त्यो हाइब्रिड फ्रेमवर्कले सपोर्ट गर्छ त्यो सबै प्लेटफर्मको रिलेटेड कोड हुन्छ होइन। अनि त्यसपछि हाइब्रिड फ्रेमवर्कहरूले चाहिँ एउटा वे डिफाइन गरेको हुन्छ जसबाट चाहिँ नेटिभ प्लेटफर्म र अनि यो फ्रेमवर्कको कोड बिच चाहिँ कनेक्सन होस्। जस्तो रियाक्ट नेटिभले रियाक्ट नेटिभको ब्रिज भन्छ होइन, जाभास्क्रिप्ट ब्रिज भन्छ, वेयर एज फ्लटरले के भन्छ त भन्दाखेरि प्लेटफर्म च्यानल्स होइन। अनि ज्यामरिनको त्यस्तै आफ्नै टर्म्स होला, तर यो भनेको के हो भने नेटिभ प्लेटफर्मसँग कुरा गर्ने एउटा प्रोटोकल डिफाइन गरेको हुन्छ होइन। अनि यो प्लगइनहरूले चाहिँ त्यो प्रोटोकल युज गरेर कोड लेखेर कस्तो बनाउँछ त भन्दाखेरि फर इक्जाम्पल फ्लटरको लागि चाहिँ यतापट्टि फ्रेमवर्क अथवा एपमा युज गर्नको लागि डाटको कोड हुन्छ, अनि उनीहरूले त्यो प्लगइनले चाहिँ इन्टरनल्ली के गर्छ भन्दाखेरि डाटको सर्टेन फङ्सन कल गर्दाखेरि चाहिँ त्यसले त्यो प्लेटफर्म ब्रिज युज गरेर अथवा प्लेटफर्म च्यानल युज गरेर नेटिभ कोडसँग कन्ट्याक्ट गरेर अनि आउटपुट चाहिँ यतापट्टि रिटर्न दिन्छ। सेम प्रोसेस रियाक्ट नेटिभमा पनि त्यो जाभास्क्रिप्ट ब्रिज युज गरेर चाहिँ नेटिभ त्यो प्लगइन्सहरूले चाहिँ नेटिभ प्लेटफर्मसँग कुरा गरेर अनि आउटपुट रिटर्न ब्याक दिन्छ, जुन चाहिँ हामीले आफ्नो कोडमा युज गर्छौँ। सो हामीले आफ्नो कोड लेख्दाखेरि चाहिँ हामीले नेटिभ कुराहरू लेख्नु पर्दैन, हामीले सिधै डाटकै फङ्सन्सहरू कल गर्छौँ फ्लटरमा होइन। तर इन्टरनल्ली त्यो प्लगइनले चाहिँ त्यो फङ्सनको थ्रुबाट यतापट्टि फेरि नेटिभसँग कनेक्ट गरेर अनि जुन प्लेटफर्ममा एप रन भइरहेको छ अथवा जुन प्लेटफर्मको लागि एप बिल्ड भएको छ त्यो प्लेटफर्मको नेटिभ कोडसँग कनेक्ट गरेर अनि त्यसपछि चाहिँ आउटपुट रिटर्न दिन्छ होइन। यसरी चाहिँ प्लगइनले चाहिँ त्यो कुराहरू ह्यान्डल गर्छ क्या। अनि फ्लटरमा चाहिँ हामीले लास्ट एपिसोडमा हेरेको यो डिपेन्डेन्सी चाहिँ के हो त भन्दाखेरि प्याकेज हो। अनि आज युज गर्ने, आज हेर्ने डिपेन्डेन्सी चाहिँ के हो त भन्दाखेरि प्लगइन हो है। अनि यो प्लगइन र प्याकेजको बिचमा चाहिँ के फरक छ त भन्दाखेरि प्लगइनमा चाहिँ नेटिभ कोडहरू पनि हुन्छ। प्लगइनले चाहिँ केही न केही नेटिभ फङ्सनालिटीहरू एक्सेस गर्छ, नेटिभसँग प्लेटफर्म च्यानलको थ्रुबाट कुरा गर्छ। वेयर एज प्याकेजमा चाहिँ के हुन्छ त भन्दाखेरि डाट कोड मात्रै हुन्छ, जस्तो युआई किट्सहरू अनि त्यसपछि सर्टेन डाटले ह्यान्डल गर्न सक्ने फङ्सन्सहरू होइन, युटिलिटिज फङ्सन्सहरू, त्यस्तो कुरा जसले चाहिँ नेटिभ कोड केही पनि एक्सेस गर्दैन। बट फ्रेमवर्क अन टप अफ फ्रेमवर्क दे प्रोभाइड सम होइन, केही एडिसनल फङ्सनालिटिजहरू, केही एब्स्ट्राक्सनहरू प्रोभाइड गर्छ, त्यस्तो चाहिँ प्याकेज हो। जसले चाहिँ प्लेटफर्म च्यानल युज गरेर नेटिभ कोडहरू युज गरेर नेटिभ प्लेटफर्मसँग इन्टिग्रेसन गर्छ, त्यो चाहिँ के हो त प्लगइन हो। यसको डिटेल डिस्क्रिप्सन चाहिँ तपाईँले फ्लटरको अफिसियल डकुमेन्टेसनमा नि पढ्न सक्नुहुन्छ, म लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु। आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि इमेज स्पिकर भन्ने प्लगइन एड गरेर क्यामेरा अनि ग्यालरी कसरी एक्सेस गर्ने भनेर हेर्छौँ है त। लेट्स स्टार्ट बाई एडिङ डिपेन्डेन्सी। हामीले लास्ट एपिसोडमा हेरेको जस्तो डिपेन्डेन्सी एड गर्नलाई मैले के गर्न सक्छु भन्दाखेरि कमान्ड प्यानल रन गर्न सक्छु कन्ट्रोल सिफ्ट पी गरेर हैन।
अनि यसमा चाहिँ डट एड डिपेन्डेन्सी भन्ने अप्सन छ, यसमा क्लिक गर्छु अनि इमेज स्पिकर भन्ने छ, यो चाहिँ अफिसियल हो, हामी यही नै युज गरौँ। यो इमेज स्पिकर डिपेन्डेन्सी मैले एड गरेँ। अनि लास्ट एपिसोडमा जस्तै हामीले यदि पब डट डेभमा गएर यो इमेज स्पिकर भन्ने डिपेन्डेन्सीको डिटेल हेऱ्यौँ भने यहाँ चाहिँ धेरै कुराहरू हुन्छ। अनि इन्स्टलेसन भने हुन्छ, फर्स्ट एड दिस होइन। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कुन कुन प्लेटफर्म सपोर्ट गर्छ यहाँ देखाइरहेको छ। एन्ड्रोइड, आइओएस र वेब मात्र सपोर्ट गर्छ, यसमा डेस्कटप सपोर्ट अहिले छैन। अनि त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि नेटिभ, यस्तो नेटिभ एक्सेस गर्ने प्लगइनहरूको चाहिँ यहाँनिर अरू डिटेल पनि राखिदिएको हुन्छ। जस्तो हरेक प्लेटफर्मको लागि केही सेटअपहरू हुनसक्छ। फर इक्जाम्पल आइओएसको लागि यो कुरा यो पर्मिसनहरू चाहिँ एड गर्नुपर्ने हुन्छ क्या, यदि आइओएसमा तपाईँले यो फ्लटर एप रन गर्नुहुन्छ भने। अदरवाइज विदाउट दिस चल्न चाहिँ सक्छ, प्ले स्टोरमा अथवा एप स्टोरमा चाहिँ हाल्न दिँदैन है, यो नराखिकन। अनि त्यसपछि एन्ड्रोइडमा पनि स्पेसिफिक कुराहरू, जस्तो फर इक्जाम्पल यहाँ आइओएस 9 देखि माथि मात्रै चल्छ भनेको छ, त्यही भएर तपाईँले चाहिँ मिनिमम त्यो डिप्लोइमेन्ट चाहिँ आइओएस 9 भन्दा माथि राख्नु पर्यो होइन। अनि त्यसपछि एन्ड्रोइडमा पनि यहाँ के गर्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ नो कन्फिगरेसन रिक्वायर्ड, द प्लगइन सुड वर्क आउट अफ द बक्स, यस्तो भनेको छ भने त सजिलो भइहाल्यो, केही पनि गर्नु परेन। तर यसरी एड द फलोइङ किज टु इन्फो डट पी लिस्ट होइन, यस्तै केही इन्फर्मेसनहरू दिएको हुन्छ जुन युज गरेर चाहिँ तपाईँले नेटिभ कोडसँग चाहिँ इन्टिग्रेट गर्न सक्नुहुन्छ क्या होइन। अनि त्यसपछि अरू त यहाँ इक्जाम्पल पनि दिएको हुन्छ, जस्तो कसरी यसरी इमेज पिकर बनाउने, अनि त्यसपछि पिक इमेज गर्ने, सोर्स चाहिँ आइदर ग्यालरी अर क्यामेरा गर्ने होइन। यसरी चाहिँ हामीले चाहिँ आइदर क्यामेराबाट इमेज अथवा ग्यालरीबाट चाहिँ इमेज एक्सेस गर्न सक्छौँ। ठिक छ। अब हामी चाहिँ के गरौँ भन्दाखेरि हाम्रो एपमा चाहिँ एउटा इमेज एक्सेस गरेर होइन प्रिभ्यू देखाउने काम गरौँ है त। सो अनि अर्को कुरा एड गर्नुपर्ने चाहिँ नेटिभ प्लगइनहरू एड गरिसकेपछि चाहिँ तपाईँले यदि एप रन गरिरहनु भएको छ भने चाहिँ एपलाई स्टप गरेर फेरि बिल्ड गर्नुपर्ने हुन्छ, किनभने प्लगइन्सहरूमा चाहिँ नेटिभ कोड पनि हुन्छ जुनलाई चाहिँ कम्पाइलै गर्नुपर्ने हुन्छ, हट रिलोड गरेर मिल्दैन है। यदि प्याकेज मात्र एड गरेको भए चाहिँ हट रिलोडबाट पनि काम हुन्थ्यो, तर केही नेटिभ डिपेन्डेन्सीहरू छ, नेटिभ कुराहरू कपी गर्नुपर्ने छ, नेटिभ कोडहरू छ भने त त्यसलाई पनि बिल्ड गर्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ तपाईँले फेरि स्टप गरेर बिल्ड गर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले यसलाई बिल्ड गरौँ। हाम्रो एप बिल्ड भएर रन भइसकेको छ होइन। अनि हामी चाहिँ यो लास्ट एपिसोडमा बनाएको यो लगइन स्क्रिनमा छौँ। अब चाहिँ म के गर्छु भन्दाखेरि यो इमेज हटाएर यहाँ चाहिँ एउटा बटन राखेर अनि त्यो बटन प्रेस गर्दाखेरि चाहिँ एउटा इमेज पिक भएर ग्यालरीबाट इमेज पिक गरेर यहीँ देखाउने काम गरौँ है त। सबसे पहिला के गरौँ भन्दाखेरि अलरेडी स्टेटफुल नै रहेछ, ओके गुड। यहाँनिर चाहिँ एउटा बटन एड गरौँ, एलिभेटेड बटन अन प्रेस, अनि त्यसपछि चाइल्डमा चाहिँ टेक्स्ट पिक इमेज भनौँ, अनि त्यसपछि ओके यहाँनिर के गरौँ त भन्दाखेरि इमेज स्पिकरको इन्स्टान्स क्रिएट गरौँ, इमेज स्पिकर इमेज स्पिकर है त। अनि त्यसपछि अब यहाँ चाहिँ इमेज स्पिकरबाट इमेज पिक गर्नु पर्यो। ठिक छ, यसलाई असिन्क्रोनस फङ्सन बनाऊ, असिन्क। अनि त्यसपछि यहाँनिर चाहिँ लेट्स से फाइनल picked equals picker dot pick image, source चाहिँ लेट्स से ग्यालरी। ठिक छ, अनि यसलाई चाहिँ अवेट गरौँ।
अनि यसको चाहिँ रिटर्न के हुन्छ हेरौँ, एक्स फाइल भनेर रिटर्न गर्दो रहेछ। ठिक छ, अनि यहाँनिर अर्को एउटा बनाऊ, एक्स फाइल पिक लेट होइन, यो चाहिँ नलेबल बनाऊ। हैन, अनि त्यसपछि चाहिँ यसलाई चाहिँ यो पिक्ड इन्स्ट्यान्समा राखौँ है। अनि यहाँ मुनि चाहिँ के गरौँ भन्दाखेरि पिक्ड नल छ कि के छ चेक गर्ने। इफ picked is not equal to null, यहाँ चाहिँ इमेज देखाउने फाइल, हामीले फाइल पिक गर्छौँ इमेज डट फाइल, अनि यसमा चाहिँ पिक्ड डट पाथ हैन, फाइलको पाथ चाहिँ हामीले लिने। यो चाहिँ के हुन्छ, मेबी नलेबल छ होला, स्ट्रिङ कान्ट बी एज ओके, यो चाहिँ पाथ हो। पाथलाई चाहिँ मैले फाइलमा कन्भर्ट गर्नु पर्यो। सो फाइल let's see, मैले रङ फाइल इम्पोर्ट गरेँ, इम्पोर्ट डाटा, योबाट फाइल इम्पोर्ट गरौँ। पाथ कान्ट बी अनकन्डिसनली बिकज रिसिभर क्यान बी नल। यो पिक चाहिँ हामीले माथि नट नल चेक गरिसक्यो, त्यही भएर यसलाई चाहिँ यसरी ओभरराइड गर्न सक्यो। अनि चाहिँ हामीले इमेज देखाउने। सो के गर्यौँ त हामीले भन्दाखेरि एउटा बटन राख्यौँ हैन, अनि बटनको प्रेसमा चाहिँ हामीले के गर्यौँ त इमेज पिकर कल गर्यौँ। अनि इमेज पिकरले यदि फाइल पिक गर्यो भने चाहिँ यो नल छैन भने चाहिँ हामीले त्यो इमेजलाई यहाँ देखाउने काम गर्यौँ है त। लेट्स ट्राई पिक इमेज, यहाँ ग्यालरी देखायो, रिसेन्ट भनिरहेछ, डाउनलोड्समा जाउँ, यहाँ मसँग केही फोटो छ, अनि मैले सपोज यसमा क्लिक गरेँ भने यसले चाहिँ यहाँ देखाउनु पर्ने, किन देखाएन। अब डिबग कन्सोल हेरौँ, के एरर छ कि के एरर पनि छैन। मेबी यहाँ चाहिँ साइज दिनुपर्छ कि विड्थ डबल डट इन्फिनिटी विड्थ दिएर हेरौँ है त। या सो विड्थ दिएपछि यो देखियो। सो एकदमै सजिलो छ क्या, हामीले त डट कोड मात्र लेख्नु पर्यो, नेटिभ कोड केही पनि लेख्नु परेन हैन। के गर्यौँ त अन प्रेसमा हामीले चाहिँ यसरी पिकर कल गर्यौँ, अनि इमेज सोर्स चाहिँ ग्यालरी बनायौँ, अनि त्यसपछि सिधै यसलाई पिक एउटा भेरिएबलमा असाइन गरिदिउँ, अनि यो भेरिएबलको पाथ युज गरेर चाहिँ हामीले यहाँ फाइल देखाउने काम गर्यौँ क्या। यति सजिलो छ क्या। अनि त्यसपछि चाहिँ जस्तो अब मलाई सपोज यो गर्नु छैन, मलाई चाहिँ क्यामेराबाट फोटो खिच्नु छ भनेपछि के गर्न सकिन्छ भने जस्ट यसलाई क्यामेरा बनाइदिने हैन, अनि क्यामेरा बनाएर सेभ गर्ने, रिलोड गरौँ, अनि पिक इमेज गरौँ फेरि। अब चाहिँ के गर्छ त क्यामेरा खुल्छ। म चाहिँ इमुलेटरमा छु त्यही भएर यस्तो आइरहेछ हैन। तपाईँ मोबाइल डिभाइस युज गर्नु भएको छ भने एक्चुअल क्यामेरा आउँछ, अथवा ल्यापटपमा हुनुहुन्छ वेब क्याम छ भने अनि इमुलेटरलाई एक्सेस दिनुभएको छ भने पनि तपाईँको एक्चुअल क्यामेरा आउँछ है त। अब मैले यसरी यसको फोटो खिचेँ, त्यसपछि मैले के गर्न सक्छु त ओके अर्को फोटो खिच्न पनि सक्छु। अनि ल मैले खिचेँ, ओके गरेँ भने अब त्यो इमेज चाहिँ यहाँ देखिनुपर्छ। किन देखिएन त भन्दाखेरि यो विड्थ भएर होइन रहेछ, मैले के गरेँ त सेट स्टेट गर्न बिर्सेँ। यहाँनिर चाहिँ सेट स्टेट कल गर्नु पर्थ्यो, मैले चाहिँ त्यो बिर्सेछु। यसलाई अवेट गर्न मिल्दैन, यसरी राख्ने। सो पहिला यसलाई असाइन गरौँ अनि सेट स्टेट गरौँ। जस्तो यो यहाँ देखिसक्यो है। अब मैले फेरि पिक इमेज गरेँ यसपालि, अब अर्को ट्याप गरेँ भने यो यहाँ अपडेट भइसक्यो। अब फेरि लेट्स चेन्ज, ग्यालरीमा चेन्ज गरेँ, सेभ गरेँ, पिक इमेज गरेँ, अर्को कुनै पिक गरेँ भने यहाँ पिक गर्ने बित्तिकै देखिसक्यो हैन।
यसरी चाहिँ एकदमै इजिली हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि कुनै पनि प्लेटफर्मको मल्टिपल प्लेटफर्मको नेटिभ फङ्सनालिटी एक्सेस गर्न सक्छौँ। फर इक्जाम्पल यसले चाहिँ एन्ड्रोइड आइओएस र वेब सपोर्ट गर्छ होइन। हामीले इजिली यही कोड चाहिँ एन्ड्रोइड आइओएस र वेबमा चाहिँ लन्च गर्न सक्छौँ, हामीले केही पनि नेटिभ कुराहरू नलेखिकन। ठिक छ, यो भयो आजको एपिसोड। हामीले नेटिभ प्लगइन कसरी युज गर्ने, नेटिभ फङ्सनालिटी कसरी एक्सेस गर्ने भनेर हेऱ्यौँ, जसमा चाहिँ हामीले इमेज पिकर भन्ने प्लगइन युज गरेर क्यामेरा र ग्यालरी एक्सेस गरेर फोटो देखाउने, फोटो आफ्नो एपमा लोड गर्ने ग्यालरीबाट क्यामेराबाट भन्ने काम गऱ्यौँ होइन। पछि चाहिँ हामीले यही कोडहरू चाहिँ तपाईँले एपिआई युज गरेर पिक गरेको इमेजहरू चाहिँ फायरबेसमा सेभ गर्ने अथवा आफ्नै ब्याकएन्डमा अपलोड गर्ने, त्यस्तो कामहरू पनि फाइल भइसकेपछि त तपाईँले इजिली गर्न सक्नुहुन्छ। अब तपाईँहरूको लागि प्र्याक्टिस भने चाहिँ यो डिभाइस इन्फो भन्ने एउटा प्लगइन छ होइन। यो प्लगइनले चाहिँ जुन मोबाइल डिभाइस जुन चाहिँ यो चाहिँ एन्ड्रोइड र आइओएसमा सपोर्टेड छ, अनि एप रन हुँदाखेरि चाहिँ जुन मोबाइल डिभाइसमा रन भइरहेको छ त्यो मोबाइल डिभाइसको भेरियस कुराहरू जस्तो मोडल नम्बर, अनि त्यसपछि डिभाइसको नामहरू होइन, डिफ्रेन्ट डिटेल्सहरू जस्तो ओएस भर्जनहरू के छ त्यो सबै डिटेलहरू चाहिँ यो प्लगइनले दिन्छ होइन। तपाईँले चाहिँ यो प्लगइन युज गरेर आफ्नो डिभाइसको इन्फर्मेसन डिस्प्ले गर्ने एउटा एप बनाएर कमेन्टमा चाहिँ लिङ्क पठाउनु होला, मैले तपाईँको कोडलाई रिभ्यू पनि गरिदिनेछु। आजलाई यति नै, धन्यवाद। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र यहाँ भएका अरू थुप्रै भिडियोहरू पनि हेर्नु होला। तपाईँलाई काम लाग्ने धेरै भिडियोजहरू छन्, फ्लटर र टेक्नोलोजी सम्बन्धी रिलेटेड भिडियोजहरू। अनि फेरि अर्को एपिसोडमा भेटौँला। हस् त, धन्यवाद।